जोडेर उनले नेपाल राष्ट्रको निर्माण गरे र नेपाल राष्ट्र कसरी सञ्चालन गर्ने भन्ने बारे परराष्ट्र नीति, अर्थनीति, सामाजिक एकताको नीति, शासनको नीति सबै कुरामा उनले आफ्नो एउटा दिग्दर्शन पनि दिएर गएका छन्, जुन आजको सन्दर्भमा, आजको नेपालको सन्दर्भमा अत्यन्तै आवश्यक छ, अत्यन्तै हेर्नुपर्ने कुरा छ। यस कारण उनी एउटा विजेता मात्र होइन, राष्ट्र निर्माता, सबै नेपालीहरूलाई जोडेर, सबै नेपालीहरूलाई जोडेर एउटा राष्ट्रको निर्माण गर्ने, सबैसित सद्भाव सहकार्यका अभिव्यक्तिहरूबाट थाहा हुन्छ त्यो कुरा। त्यसैले हामी उहाँलाई फाउन्डिङ फादर अफ नेपाल, नेपालको आज नेपालको परिचय तपाईँ हाम्रो जुन छ त्यो परिचय उनीहरूले दिलाएका हुन्। जो फाउन्डिङ फादर हो उसको जन्मदिनको दिन यो राष्ट्रिय उत्सवै हुनुपर्छ, त्यो उत्सवको